तीन चार बजे थामने रहेछ जोरेर खाके लो वाह भाई वाह थैंक यू थैंक यू A heart speed to the city streets we began to feel the fire तीन चार बजे थामने रहेछ भन्ने मन भन्ने मान्छे चाहिँ साढे बाह्रमै भोक लागेर चाहिँ उचिउरा खाँदैछ आज दिउँसै ब्ल्याङ्केट ओढेर बस्ने दिन भइरहेको छ डरलाग्दो पानी पर्दैछ आजै होला कलकत्तामा यति लामो पानी परेको बिहान 9:30 बजीदेखिको परेको अहिलेसम्म परेको परेको छ माथि जस्तै लाग्यो क्या चोरेर खाके लु चोरेर खाके लु तिन बजीसम्म थाम्छ त अहिले कति बज्यो 1:03 बजीसम्म थाम्छ खान्न भन्ने यो खाजा खाएर त यस्तो खाजा खाएर त के भयो 3 बजीसम्म रोक्ने मान्छे त हौ 3 बजीसम्म भोक लाग्दैन भन्ने मान्छे त के सर खुसी हो पुरा भोक लागिरह्यो 1 किलो खुसी अन्त 1 किलो यो चाहिँ बिरयानी बाई किलोमा चाहिँ डेलिभर थिएन है डेलिभर थिएन अनि अस्ति मैले यसमा खाएको थिएन यो बेरोजगारको पनि डेलिभरी गरेन आज बेरोजगार अरे बेरोज सरी बेरोज मैले अस्ति खाएको त्यहाँ भए पनि गरेको आज बिहान दिन पानी परेको परेको छ नि त त्यही भएर कस्तो हुँदो रहेछ मलाई यो हान्डीवाला अस्ति म नहुँदा डोजाङले खाएको रहेछ कि अनि मलाई चाहिँ त्यसकै खानु मन परेको नि यो मिठाई पाउँछ होइन स्विच होइन यो सलाद दिएको छ मिठाई हुन्थ्यो ए स्यालेड होला यो मिठाई होइन रायता छ यो त उयो हुन्छ के क्यान्डल हुन्छ यसमा है टेस्ट चाहिँ कस्तो हुन्छ मिठै हुन्छ बे यो र बेरोजको त मिठो छ नि त तर बेरोजभन्दा यो कम्ती दाम होला र प्राइस चाहिँ प्राइस झन् नाइस नाइस खाइदिउँ दाजु बिरयानी बाई किलोको 1 किलो हो यो ओके बिचरा डोजाङ मैले अघि भात पकाइदिउँ भनेको कि होइन अरे नि त फेरि ल त खाइदिउँ अब कति बज्यो 2:30 3 बजीसम्म थाम्छ आज ब्रेकफास्टले भनेको होइन केरा बिस्किट खाएको त आज मैले खिचिन कम बिस्किट लगाइदिनु कसले चाहिँ हेरिदिनु त के भयो यो चाहिँ रायता रहेछ 2 स्यालेड रहेछ यो 2 स्यालेड रहेछ
मिठो त पाउँदैन नि सुन त मिठो छैन सर अस्ति त मैले मिठै थिएन होला बेरोजमा पो दिन्छ त पस्किन न आज तपाईँ पस्केर खानु दिनु त्यस्तो उयो पुन्यु दिनु त पन्यु भन्छ कि पुन्यु भन्छ धुनु न धुलो छ अहिले मुनि जे कुरा पनि चलाउँदाखेरि धोएर गर्नु पर्दैन धुलै धुलो हुन्छ यो बिरयानी हाल्नु मलाई अलिक आउँदैन नि हौ पतिदेवको खै थाल लगाइज म हालिहाल्छु ल बिरयानी त्यहाँदेखि खिच्छु ल कतिवटा हुन्छ चारवटा पिस हुन्छ ए हो भएको गयो क्या हो एउटै हो एउटा एउटा मात्रै खान्छ ल तिमीले दुइटै हाल्छ दुइटा हालिदिन्छु ल चारवटा हुन्छ होइन लटक हुँदो रहेछ दुई किलो त है नेक्स्ट टाइम यसमै बिरयानी बनाइदिनु मलाई अँ यसमा मासु बनाउनुहोस् अस्ति क्या उमाले बनाएको थियो नि तपाईँले चम्पारण बनाउँछ होला चम्पारण तपाईँलाई तपाईँले ल्याएको चाहिँ मेरो फेभरेट यहाँ पो थियो रहेछ त अहिले खान्छु अहिले फेरि म खानु छ किनभने भनेको नि तपाईँलाई यहाँको जस्तो हुँदैन बिरयानी है त्यो के भन्छ त यहाँको आलु हालेको पुरै मसला हुन्छ नि त्यसै छ नि ठिक छ नि यो हो नि बिरयानी कलर पनि बेसी छैन कलर हालेर लु यसमा चाहिँ म कुन्जिन्छु मेरो यो चाहिँ यसको यसमा चाहिँ म कुन्जिन्छु यो बनाउँछु थाहा छ हौ मान्छेहरूलाई किन थाहा छैन बनाउँछु नि यस्तो क्यान्डल हुन्छ यो क्यान्डल हामीलाई चाहिँ हेर्नु है सापसुप बनायो बुढाबुढीले डम्मै भयो त है अहिले कि यत्रो एक किलो बिरयानी उयो गरेर पनि डम्मै हुँदैन नि त अब चल्दैन चल्दैन तपाईँको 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 मुछमा लागेछ दुईपट्टि साइड साइडमा खाइदिनु तर ओडेछ मैले यस्तो मजाले खाएँ नि थपेर खाएँ मैले म एन्ड टेस्ट मिठो रहेछ बिरयानी बाई किलो हो आजको लेजी डेमा कति पो लाग्यो हामीलाई यो डेलिभर हुनु आमामामा सबसेभन्दा बेसी लागेको यही हो है आमा पानी परेर हौ खासमा त डेमे बेबी ह्याप्पी हेरौँ है त भरे देखाउँछ है गाइज कति बजी चाहिँ मुखमा उसले के हाल्दो रहेछ त्यसलाई म खिच्छु ल हेरौँ है सो पानी अलिक रहेर चाहिँ बेलुका बेलुका हामी दुईजना साउथ सिटी गयो अलिक ग्रोसरी गर्नु थियो एन्ड देन 9:30 हामी फुड कोर्ट गएर चाहिँ खाना अर्डर गऱ्यो वाह वाह भाइ तपाईँको केएफसी डोमिनोज पिज्जाहरू उयो पिज्जा हटहरूमा के हो फेभरेट केएफसी है सबै मिठो हुन्छ है धेरै दिनपछि चाहिँ मैले केएफसी खाएको होइन डोजाङको फेभरेट हो म चाहिँ जहिले पनि आउँदा डोमिनोज खान्छु होइन सो वी अर्डर जिङ्गर बक्स होइन यसपालिको स्यान्डविच चाहिँ एकदम ठुलो थियो क्या अनि फ्राइज पनि यसो नोटिस गरेँ कि सधैँ त सानो बा दिन्थ्यो यसपालि चाहिँ हामीले ठुलोमा दियो है सो फेरि त डम्मै भयो अभि सो खानपिन भइसकेर चाहिँ दुई बुढाबुढी घरतर्फ लाग्यो होइन अनि बिचारा डोजाङ जहिले पनि बोक्नुपर्छ सामान हो मलाई बोक्नु पनि दिँदैन नि त फेरि हो सो या द्याट्स अल थ्याङ्क यू सो मच फर वाचिङ आई सी यु गाइज इन माई नेक्स्ट ब्लग बाई